यसरी घुमाउँदाखेरि चाहिँ ठिक्क यसको वरिपरि पर्ने गरेर हामीले राख्न सक्छौं। हेलो फ्रेन्ड्स, नमस्ते साथीहरु, सबैलाई स्वागत छ आजको भिडियोमा। र तपाईहरुको माझमा आज हामीले लिएर आएका छौं CorelDraw मा चाहिँ डिजाइनिङको बारेमा सिक्ने छौं र फुलहरु कसरी बनाउन सकिन्छ यसको बारेमा हामी सिक्ने छौं। एकदमै सजिलो छ, वरिपरिको लागि गरेर त्यति अप्ठ्यारो छैन, राख्न सक्छौं। र यो भिडियो सुरु गर्नु भन्दा पहिले तपाईहरुले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र लाइक पनि गर्नु होला। र सबैभन्दा पहिले हामी एउटा गोल शेप्स ल्याउँछौं, अब दोस्रो पनि त्यस्तै शेप्स ल्याउँछौं र दुईटा शेप्स भयो भनेपछि हामीलाई सजिलो हुन्छ, किनकि यो बीचको भागले हामीलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। दुईटाले सिलेक्ट गर्नु होला यहाँनिर। अब दुईटाले सिलेक्ट गरिसकेपछि अब तपाईले चाहिँ यो इन्टरसेक्टमा क्लिक गर्नु हो भने यो बीचको भाग चाहिँ तपाईले यसको यहाँदेखि वरिपरि पर्ने गरेर यसरी हामीले एउटा बनाउन सक्नुहुन्छ। र यिनीहरुलाई तपाईले अहिले डिलिट गर्दा पनि हुन्छ। र यसलाई चाहिँ हामीले यो कलरहरु हाल्नको लागि चाहिँ यहाँ कलर भएको बक्समा क्लिक गर्न सक्नुहुन्छ। र यो क्लिक गरिसकेपछि तपाईले दुईटा कलर हाल्नु छ भनेपछि यो लास्ट टुलमा अथवा फिल टुल भन्छन् यसलाई, यो फिल टुलमा क्लिक गरेर यसरी तपाईले यहाँदेखि कलर हाल्न सक्नुहुन्छ। र यसमा चाहिँ कलर हाल्दाखेरि चाहिँ हामी माथितिर लिनियर भन्ने दिएको छ र यसमा गएर तपाईले कलर चेन्ज पनि गर्न सक्नुहुन्छ। र अब यति गरिसकेपछि तपाईको यदि यो आउटलाइन छ जो त्यसलाई हटाउनको लागि तपाईले यहाँ गएर नन गरिदिनु हो भने यो हट्छ। र अब यसलाई चाहिँ हामीले धेरै बनाउनको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ हामी यसरी घुमाउँदाखेरि चाहिँ ठिक्क यसको वरिपरि पर्ने गरेर रेन्जमा गएर त्यसपछि रोटेट गरिदिन्छौं अथवा अल्टसँग F8 दबाउनुभयो भने अटोमेटिक तपाईको यो साइडतिर चाहिँ हाम्रो एउटा ट्रान्सफर्मेसन दिन्छ। र त्यसमा चाहिँ तपाईले कति एंगलमा चाहिँ तपाईले यसलाई घुमाउनु चाहनुहुन्छ त्यति यसरी घुमाउन सक्नुहुन्छ। अब यसरी बनाउन सक्नुहुन्छ। र मैले चाहिँ अहिले त्यतिकै सेन्टरमा राखेर गर्दाखेरि चाहिँ यस्तो भएको र मैले यसलाई कन्ट्रोल Z गरे पुरानो अवस्थामा लगिदिए। र जस्तै मैले यसलाई चाहिँ यो सेन्टरमा नलगेर यो छेउमा लगे भनेपछि डुप्लिकेट गर्दाखेरि चाहिँ त्यो पोइन्टलाई सेन्टर मानेर चाहिँ अगाडि बढ्छ र यसरी फुल बनाउन सक्छौं। र यसलाई सिलेक्ट गरेर तपाईले डिलिट पनि गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले यसरी फुल बनाउन सक्छौं। र यसैले कन्ट्रोल D गरेर तपाईले अलि सानो बनाएर अनि कलर पनि चेन्ज गरेर तपाईको यहाँनिर चाहिँ कलर चेन्ज गरिदिनु हो भने अझै गजबको देखिन्छ। र फेरि पनि हामी तपाईको यसमा क्लिक गरेर बीचमा यसरी बनाउँछौं। र यसको लागि चाहिँ हाम्रो सेन्टर नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अलि माथितिर आएको छ। अब यसलाई यसरी सिलेक्ट गरिदिन्छौं, यसरी बिग्रेको छ। र अब हामीले के गर्छौं भन्दाखेरि सजिलैसँग बनाउन सक्छौं। र यसको लागि चाहिँ हामीले अर्को तरिकाले अपनाएर बनाउन सक्छौं। र तपाईले चाहिँ यसरी दुईटा शेप्स ल्याउँदाखेरि चाहिँ गोल भएन भनेपछि यसलाई कन्ट्रोल D गरेर डुप्लिकेट ठिक बनाउन यसको वरिपरि डुप्लिकेट बनाइसकेपछि यसरी तपाईले बनाउन सक्नुहुन्छ। र यो बीचको भागलाई राखेर अनि त्यसपछि यसमा चाहिँ कलर हालेर अब यति भइसकेपछि अब यसमा गएर हामीले स्टकलाई हटाइदिन्छौं र यो छेउमा क्लिक गरेर हामीले यसरी एउटा फुल बनाउँछौं। र यो यति भइसकेपछि अब तपाईको यहाँनिर चाहिँ एउटा शेप्स ल्याउँछौं। शेप्स लिएर अनि त्यसलाई गोल गरेर यसमा चाहिँ फिल अप गरिदिन्छौं। र यो फिल अप गरिसकेपछि तपाईको यसरी अलि ठुलो बनाइदिन्छौं र यसको स्टक चाहिँ अब हटाइदिन्छौं र यसमा पनि कलर हालिदिन्छौं। कलर हाल्दाखेरि चाहिँ हामीले अब
यसमा चाहिँ गोल हुने गरेर गर्छौं यसमा चाहिँ रेडिकल भनेर अनि त्यसपछि यिनीहरु चाहिँ तपाईले कस्तो कलर हाल्ने मन छ त्यस्तै यसरी राख्न सक्नुहुन्छ र एउटा यो फुल भयो अब यसलाई तपाईले कन्ट्रोल जी ग्रुप गरेर पनि यसलाई राख्न सक्नुहुन्छ र अर्को पनि त्यस्तै गरेर हामीले बनाउँछौं कन्ट्रोल डी गर्नु होला अब यसलाई चाहिँ हामीले यसरी लग्छौं दुईटाले सिलेक्ट गर्नु होला अनि यहाँ गएर तपाईले डिलिट गर्न सक्नुहुन्छ अब यसलाई चाहिँ हामीले अर्को तरिकाले बनाउँछौं अब यसरी पनि गर्न सक्नुहुन्छ यहाँ देखि यसरी दुईटा आधा आधा हुने गरेर पनि तपाईले गर्न सक्नुहुन्छ यसरी घुमाउँदाखेरि यसमा चाहिँ कलर यसको वरिपरि राख्दै हुन्छ र हामीले भन्न सक्छौं हैन साथीहरु अब यति भइसकेपछि एउटा गोल वाला शेप्स ल्याउँछौं र यसलाई चाहिँ हामीले सेन्टरमा हुने गरेर यसको वरिपरि घुमाउने प्रयास गर्छौं र यसको चाहिँ यो मेन पोइन्ट छ यो पोइन्टलाई चाहिँ हामीले यहाँ सेन्टरमा राखिदिन्छौं र अब हामीले यसरी घुमाउँदाखेरि चाहिँ ठिक्क यसको वरिपरि पर्ने गरेर हामीले राख्न सक्छौं हेर्नुस् त साथीहरु एउटा भयो र यसमा चाहिँ अब हामीले के गर्छौं भन्दाखेरि कन्ट्रोल डी गर्छौं र यसलाई चाहिँ शिफ्ट सँग दबाएर यसलाई सानो बनाउँछौं सानो बनाइसकेपछि यसलाई चाहिँ सेन्टरमा हुने गरेर हामीले यसरी राखिदिन्छौं र यसमा चाहिँ कलर भर्दिन्छौं कलर भर्सकेपछि तपाईले यहाँ गएर ड्र्याग गरिदिन्छौं दुईटाले यो गर्दाखेरि चाहिँ तपाईको यस्तो बन्छ अब यसमा चाहिँ बडी भएर हाम्रो बाहिर गएको छ यसरी डिजाइनहरु बनाउन सक्छौं यसलाई पनि कन्ट्रोल जी गर्छौं ग्रुप गरिदिन्छौं र यो पनि हाम्रो एउटा डिजाइनको फुल भयो अब यसमा चाहिँ हाम्रो फ्री एन्ड टुल छ फ्री एन्ड टुलको सहायताले गर्दा यसको हामीले वरिपरि गरेर हामीले यहाँ राख्न सक्छौं फुल जस्तो यस्तोमा बनाउन सक्छौं अब अर्को पनि तपाईले यहाँ जोड्न सक्नुहुन्छ अब यसरी ढंगा टिंगा बनाएर अनि यहाँनिर चाहिँ तपाईको एउटा बक्स बनाइदिन्छौं अनि यसमा चाहिँ हामीले कलर हाल्दिएर ट्याक्क बनाएर यसरी राख्न सक्छौं साथीहरु अब यसलाई कन्ट्रोल डी गर्छौं डुप्लिकेट गरिदिन्छौं अनि डुप्लिकेट गरेर त्यसलाई अब हामी सानो बनाउँछौं कन्ट्रोल डी गर्छौं डुप्लिकेट भयो यसरी घुमाउँदाखेरि चाहिँ ठिक्क यसको वरिपरि पर्ने गरेर हामीले अब यास दबाउनु भयो भने चाहिँ हातको चिन्ह आउँछ एन्ड टुल्स आउँछ यो अटोमेटिकली र यसको सहायताले तपाईले यसरी बनाउन सक्नुहुन्छ र अब त्यसको लागि चाहिँ हामीले अर्को फुल बनाइदिन्छौं यसरी घुमाउँदाखेरि चाहिँ ठिक्क यसको वरिपरि पर्ने गरेर हामीले राख्न सक्छौं अब जुनसुकै साइडमा गर्दा नि हुन्छ तपाईले साथीहरु त्यस्तो यो यसमा गर्नुपर्छ भन्ने छैन अब यसरी हामीले बनाउन सक्छौं र एउटा फुलको डिजाइन भयो हजुरहरुलाई कस्तो लाग्यो हाम्रो भिडियो हेरेर साथ दिनुभयो अहिलेसम्म त्यसको लागि धन्यवाद र आउँदो भिडियोमा पनि यस्तै यो भन्दा राम्रो डिजाइन यसरी दिएर ठिक्क यसको वरिपरि पर्ने गरेर हामीले कोडरमा सिक्ने नै छौं र त्यति दिनसम्म मलाई बिदा दिनुहोस् हस् धन्यवाद र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला थ्यांक यू